नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा 65 जनामा कोरोना संक्रमण थपिएको प्रसंगबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले पोखरा महानगरका 13 जना सहित गण्डकी प्रदेशमा 65 जना कोरोना संक्रमित थपिएको जनाएको छ। निर्देशनालयले शनिबारसम्म पोखरा महानगरका 7वटा ओडाका 10 पुरुष तथा 3 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिएको हो। संक्रमण पुष्टि हुनेमा पर्वतको कुस्मामा नेपाल आर्मीमा कार्यरत 35 वर्षीय पुरुष तथा कुस्मा 21 57 वर्षीय महिला, स्याङ्जा फेदी खोलाका 21 वर्षीय पुरुष र स्याङ्जा पुतली बजार 5 की 52 वर्षीय महिला रहेका छन्। त्यसैगरी लमजुङ मध्य नेपाल 6 का 42 वर्षीय पुरुष एवं नवलपुर बोलिङटार हुप्सेकोटका 24 देखि 58 वर्ष उमेर समूहका 7 पुरुष तथा एक 37 वर्षीय महिला, स्वास्थ्य स्वयंसेविका सहित 33 देखि 56 वर्ष उमेर समूहका 4 महिला रहेको निर्देशनालयले जनाएको छ। नवलपुर देवचुलीकी 7 वर्षीय बालिकादेखि 62 वर्ष उमेर समूहका 16 पुरुष तथा 5 वर्षीय बालिकादेखि 80 वर्ष उमेर समूहका 18 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। तनहु ब्यास 6 का 33, 39 र 60 वर्षीय पुरुषमा समेत कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3402 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 400 नाघेको छ। शनिबार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 401 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबारसम्म 7 महिला र 4 जना पुरुषको कोरोनाबाट मृत्यु भएको छ। मोरङमा 65 वर्षीय, रौतहटमा 51 वर्षीय, सर्लाहीमा 56 वर्षीय तथा ललितपुरमा 76 र 68 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँमा 77 र मकवानपुरमा 37 वर्षीय महिला गरी 7 जना महिलाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको हो। यस्तै ललितपुरमा 60 वर्षीय, काठमाडौँमा 75 वर्षीय, रूपन्देहीमा 69 वर्षीय र बागेमा 45 वर्षीय पुरुष गरी 4 जनाको मृत्यु भएको छ। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1289, प्रदेश 2 मा 1077, बागमती प्रदेशमा 4291, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 697, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 289 जना गरी जम्मा 7976 जना हुनुहुन्छ। शनिबारसम्म देशभरि 1204 जना नयाँ कोरोना भाइरसका संक्रमित थपिएका छन्। 10,333 PCR परीक्षण भएकोमा 408 जना महिला र 796 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 570, ललितपुरमा 58 र भक्तपुरमा 83 जना संक्रमित थपिएका छन्। शनिबार देशभरि सक्रिय संक्रमितको संख्या 17,129 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 373, प्रदेश नम्बर 2 मा 878, बागमती प्रदेशमा 5223 र गण्डकी प्रदेशमा 837 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1217, कर्णाली प्रदेशमा 290 र सुदूरपश्चिम प्रदेशमा 335 गरी देशभरि संस्थागत आइसोलेसनमा 9153 जना संक्रमित उपचाररत रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1289, प्रदेश नम्बर 2 मा 1077, बागमती प्रदेशमा 4291 र गण्डकी प्रदेशमा 187 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 697, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 289 गरी देशभरि 7976 संक्रमित होम आइसोलेसनमा बसेका छन्। यस्तै आइसियुमा 179 जना र भेन्टिलेटरमा 35 जना संक्रमित उपचाररत रहेका छन्। 35 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 938, प्रदेश 2 मा 373, बागमती प्रदेशमा 493, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1707,
कर्णाली प्रदेशमा 741 र सुदूरपश्चिम प्रदेशमा 2922 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमणमुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 1447 जना हुनुहुन्छ। शनिबारसम्म 1447 संक्रमित निको भएर घर फर्किएका छन्। शनिबार नै प्रदेश नम्बर 1 मा 3931, प्रदेश नम्बर 2 मा 12074, बागमती प्रदेशमा 10536 र गण्डकी प्रदेशमा 2637 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका हुन्। यस्तै प्रदेश नम्बर 5 मा 7207, कर्णाली प्रदेशमा 2657 र सुदूरपश्चिम प्रदेशमा 6195 गरी देशभरि 45267 संक्रमित निको भएर घर फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीको विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताउनु भएको छ। शनिबार संविधान दिवसको अवसरमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त सुशासन र पारदर्शिता रहेको उल्लेख गर्दै यस्तो बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। उहाँले भन्नुभयो, अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबी सहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुण्डी कारोबारमा मुद्दा चलाएको छ। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको बताउनुभयो। ओलीले कोरोनाका कारण कतिपय वाचा गरिएका कामहरू सम्पन्न हुन नसकेको समेत स्वीकार गर्नुभएको छ। दाजुभाइहरू, स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा गहिरो समवेदना प्रकट गर्दछु। ऐक्यबद्धता स्वरूप पठाइरहेका थिए। महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। र सरकारी दुवै प्रकृतिका प्रयोगशालाहरूमा 2000 रुपैयाँमा प्रदेश सरकार र अस्पतालहरूलाई आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। कोरोना नभएको भए भैरवबाब अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची आयोजना, रानीपोखरीको पुनर्निर्माण, धरहरा निर्माण र निजी आवास पुनर्निर्माणको काम सम्पन्न भइसक्ने अवस्थामा पुग्ने थिए, ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले कोरोना संकटको बेला पनि मूल्य वृद्धि नियन्त्रणमा नै रहेको बताउनु भएको छ। बन्दाबन्दी र निषेध धागिएको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर भइरहेको उल्लेख गर्दै उहाँले इन्धन, खाद्य वस्तु, तरकारी, फलफूल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी नदिएको बताउनुभयो। वैदेशिक व्यापार घाटा सुधार उन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताका कारण ब्याजदर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको बताउनु भएको छ। लकडाउनको अवधिमा पनि विकास निर्माणलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। लकडाउन अवधिमा 178 किलोमिटर सडक कालोपत्रे भएको, 89 मोटरवे पुल निर्माण भएको र भूकम्पबाट भत्किएका 53,000 भन्दा बढी निजी आवास पुनर्निर्माण भएको बताउनुभयो। तर दुःखको कुरा, अहिले कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ।
आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ। रु 14 खरबभन्दा बढीको लगानी प्रतिबद्धता पनि प्राप्त भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस वर्षको जेठ 24 गते हाम्रो संसदले सार्वभौम सत्ता र भौगोलिक मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा इमान्दारितापूर्वक सबल बनाउन लाग्नु हामी सबै नेपालीको कर्तव्य। यस बीचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए। कोरोना महामारीलाई अवसरको रूपमा लिँदै सरकारले उल्लेखनीय काम गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराठ लाग्दो होइन, उत्साहजनक देखिन्छन्। कोभिड-19को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। परिवर्तन गरिन्छ। हामी सबैलाई यो पनि थाहा छ, विकासका योजना त्यसको स्रोत र त्यसको उपलब्धताको बीचमा ठूलो खाडल छ। केही दशक विदेशी मुद्रा चलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले स्रोत साधनले केही समस्या भए पनि कानूनी, प्रशासनिक र वित्तीय पाटोबाट संघीयता व्यवस्थित ढंगले स्थापित भइसकेको बताउनु भएको छ। नेपाल कानून समाजले आयोजना गरेको भर्चुअल छलफलमा बोल्नुहुँदै मन्त्री गेवालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय, प्रशासनिक र कानूनी हिसाबले संघीयता स्थापना भइसकेको बताउनुभयो। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकोले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिडको संकटको बेला संघीयताको औचित्य पुष्टि भएको बताउनुभयो। होलान्, तर हामीले गर्वका साथ भन्न सक्छौं यस बीचमा हामीले तीनैटै पाटोमा कानूनी, प्रशासनिक र वित्तीय तीनवटै पाटोमा संघीयतालाई व्यवस्थित ढंगले स्थापित गरेका छौं र आज यो संकटको बेलामा, कोरोनाको संकटको बेलामा संघीयताको औचित्य जबरजस्त ढंगले पुष्टि भएको छ। सर्वोच्च अदालतमा पूर्व न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएका कुराहरूको कार्यान्वयन महत्वपूर्ण पाटो भएको बताउनु भएको छ। संघीयता, सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्यायका आधारभूत विषयहरूमा हामीले कति उपलब्धि हासिल गर्न सकेका छौं त्यसको निर्मम मूल्याङ्कन हुनुपर्ने उहाँले बताउनुभयो। त्यसलाई हामी उपलब्धि भनेर बस्न सक्दैनौँ। संविधानमा लेखिएका केही कुराहरू मलाई के लाग्छ भने रिपब्लिकनिज्म, गणतन्त्र, समावेशिता, संघीयता, यो चाहिँ सहभागितामूलक प्रजातन्त्र, सामाजिक न्याय, यी आधारभूत संविधानका मूल्यहरू हुन् भने ती मूल्यहरू कति हासिल हुन सक्यो भन्ने कुराको निर्मम मूल्याङ्कन हुनुपर्छ। तिनको उल्लेख हुनु नै हाम्रो उपलब्धि हो भन्यो भने हामी सायद गलत ठाउँमा पर्छौँ जस्तो लाग्छ। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकताको ऐन सबैमै नआउँदा समस्या भएको बताउनु भएको छ। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। समितिले दिएका निर्देशनहरू हेर्नुहोस्, ती निर्देशनहरूको पालना के कति भयो भन्ने कुरा यदि हामीले हेर्यौँ भनेदेखि हामीले चाहिँ देख्छौँ कि चाहिँ यो चाहिँ एकदमै अप्ठ्यारा परेको छ। सबभन्दा पहिलो कुरा त के छ भन्नुहुन्छ भने मौलिक हकका सम्बन्धमा हामीले 16वटा विधेयक पास गर्यौँ भनेर मैले अघि सकारात्मक कुरा भने, तर त्यो सकारात्मक भन्दै पनि के ती मौलिक हकहरू नेपाली जनताले प्रयोग गर्न पाएछ? संविधानविद सूर्य ढुङ्गेलले राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको बताउनु भएको छ। आयोगका पदाधिकारी नियुक्त गर्दा उपयुक्त र योग्य व्यक्ति छान्नुपर्नेमा त्यसो हुन नसक्दा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू नै
भ्रष्टाचारलाई प्रवर्धन गर्ने संयन्त्रको रूपमा अगाडि बढिरहेको सन्देश जनतामा गएको बताउनुभयो। पार्टीका नेताहरूले आफू अनुकूल व्यक्ति नियुक्त गर्दा संविधानको सफल कार्यान्वयनमा समस्या देखिएको उहाँको भनाइ छ। भन्ने मेसेज जनतामा गएको छ। यो मेसेजलाई पोलिटिकल पार्टीले अब कमिसनको नियुक्तिमा राम्रो मान्छेहरू, उपयुक्त मान्छेहरू, त्यो कन्स्टिट्युसनको उद्देश्य अनुसार, मुख्य कुरा उद्देश्य भने मेन च्यालेन्ज चाहिँ अहिले मैले के देखिरहेको छु भने जुन संविधानको जुन इन्स्टिट्युसन छ, पार्लियामेन्ट होस्, अप्पर हाउस होस्, इन्क्लुसिभिटीको नाममा हामीले त्यसमा जस्तो के भने हामीले अहिलेसम्म डिप्युटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन? पोखरा न्युजमा पालो आर्थिक समाचारको। कोरोना महामारी नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण पोखराको फेवाताल किनार सेप बगरबाट सराङकोट जोड्ने केबल कार निर्माणको काम लम्बिएको छ। वैशाख महिना अघि नै निर्माण सम्पन्न गर्ने योजना रहे पनि 2275 मिटर लामो अन्नपूर्ण केबल कार निर्माणको काम लकडाउनका कारण पछि थकालिएको हो। केबल कारबाट मनमोहक दृश्य सहित बिहानीको सराङकोटको सूर्योदय देख्न पाइने भएकोले पर्यटकहरूको आकर्षण केन्द्रबिन्दु बन्ने दाबी निर्माण कम्पनीको छ। लकडाउनका कारण जापानबाट आउनुपर्ने प्राविधिक टोली नआएका कारण केबल कारको केही काम रोकिएको अन्नपूर्ण केबल कारका सुपरभाइजर अरुण कोइरालाले बताउनुभयो। पाएको हुँदा हामीले चाहिँ भनेको बेलामा प्रोजेक्ट कम्प्लिट हुन सकेन हाम्रो प्रोजेक्ट। अब ठ्याक्कै भन्नुपर्दा अहिले नै सञ्चालन हुन्छ भनेर अहिले पनि हामी भन्न सक्ने अवस्थामा छैनौँ। कोरोनाको प्रभाव कम भएर जापानिज प्राविधिकहरू नेपाल आउने वातावरण बनेको 1.5 देखि 2 महिनामा हामी चाहिँ हाम्रो हामी यहाँ परीक्षण गरिसक्छौँ। ओभरअलमा 90 देखि 95% काम हाम्रो सम्पन्न भइसकेको छ। अब बाँकी भनेको यो हाम्रो रोप पुलिङको काम बाँकी छ। रोप पुलिङको काम सकेर रोप स्पाइसिङको काम हुन्छ त्यहाँपछि, अनि हाम्रो गोन्डला झुन्ड्याउने, अब त्यही हो काम। हाम्रो मेजर काम बाँकी भनेको त्यति मात्र हो। केबल कारमा प्रति घण्टा 600 जनाले यात्रा गर्न सक्छन्। 36 वटा गण्डोला राख्ने डिजाइन भए पनि तत्कालका लागि 17 वटा यात्रु बोक्ने र एउटा सामान बोक्ने डिब्बा जडान हुनेछ। सुरुमा 1 अर्बमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि समयमै काम सम्पन्न नहुँदा निर्माण लागत बढेर 1.5 अर्ब पुग्ने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभरि कोरोना भाइरस संक्रमितको संख्या 3 करोड 7 लाख नाघेको संयुक्त राज्य अमेरिका स्थित जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। चीनको वुहानमा गत वर्ष पहिलो पटक देखिएको कोरोना भाइरसबाट हालसम्म मृत्यु हुनेहरूको संख्या 9,56,000 नाघेको पनि सो विश्वविद्यालयले जनाएको हो। यद्यपि विश्वमा कोरोना भाइरस संक्रमित 2 करोड 23,41,878 व्यक्ति कोरोना मुक्त भएका छन्। कोरोना भाइरसबाट विश्वमै सबैभन्दा धेरै संक्रमण र मृत्यु अमेरिकामा 41,578 व्यक्ति कोरोना मुक्त भएका छन्। कोरोना भाइरसबाट विश्वमा सबैभन्दा धेरै संक्रमण र मृत्यु अमेरिकामा भएको छ। हालसम्म अमेरिकामा 59,25,941 भन्दा बढी संक्रमित भएका छन् भने 2,03,171 जनाको मृत्यु भएको उक्त विश्वविद्यालयले जनाएको छ। दोस्रो धेरै संक्रमित भारतका छन् भने तेस्रो बढी संक्रमित रहेको देश ब्राजिल हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रिल महिनासम्ममा अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, मेरो प्रशासनमा यो खोप निर्माणको काम निकै द्रुत गतिमा गरेको छ र मलाई लाग्छ आगामी वर्ष सन् 2021 को अप्रिलसम्म यो खोप तयार हुनेछ। खोप तयार हुनासाथ सबै अमेरिकी नागरिकलाई लगाइने पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिनुभयो।
उहाँले खोप हरेक महिनामा 10 लाखवटा उत्पादन हुने भएकाले सबै अमेरिकी नागरिकलाई केही महिनामा नै खोप लगाउन सकिने पनि बताउनुभयो। पोखरा न्युजमा पालो खेल समाचारको। विश्वकै चर्चित इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 13औं संस्करण क्रिकेटमा चेन्नाई सुपर किङ्सले विजयी सुरुवात गरेको छ। विश्वभर फैलिएको कोरोना महामारीका कारण भारतमा पनि संक्रमणको संख्या बढ़िरहेकोले यसपटक आइपिएल युएईको 3 मैदानमा गरिएको हो। युएईको आबुधाबीमा पहिलो खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नाई सुपर किङ्स बीचको खेल भएको हो। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा गैराती युएईको आबुधाबीमा भएको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गर्दै चेन्नाईले विजयी सुरुवात गरेको हो। पोखरामा सञ्चालित साहसिक खेलकुद प्याराग्लाइडिङको असोज 5 गतेबाट व्यावसायिक उडान सुरु हुने भएको छ। कोरोनाका कारण विगत 6 महिनादेखि बन्द रहेको प्याराग्लाइडिङ सञ्चालनका लागि असोज 5 गतेबाट नेपाल हवाई खेलकुद संस्था नाले तयारी सुरु गर्ने जनाएको हो। नेपालको हवाई कम्पनीहरूले 5 गतेबाट नै उडान थाल्ने तयारी सँगै नाले समेत आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु गर्ने भएको अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। पोखरामा सञ्चालित प्याराग्लाइडिङका 60 भन्दा बढी व्यावसायिक कम्पनीहरू बन्द रहेसँगै खोल्ने तयारी पनि थालिएको अध्यक्ष भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, कोरोनाको जोखिमका कारण बन्द रहेका कम्पनीहरू खोलेर उडानका लागि बुकिङ सुरु गर्न भनेका छौं। उहाँले अहिले विदेशी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु हुने बताउनुभयो। कोरोनाको जोखिमसँगै पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनीहरूले यो 6 महिनामा 50 करोडको घाटा बेहोर्नु परेको नाका महासचिव बलराम आचार्यले बताउनुभयो। यसमा ठुलो संख्यामा चाहिँ यसको उडानहरू हुन्थ्यो र त्यही हिसाबले चाहिँ हामीले नेपाल सरकारलाई राज्यलाई चाहिँ त्यही हिसाबले पनि हामीले करहरूमा दायित्व पनि दिँदै आएका थियौँ, तिर्दै आएका थियौँ। नेपाल सरकारबाट उत्कृष्ट करदाताको रूपमा हाम्रो संस्थाले प्राप्त पनि गरेको छ। र यो बिचमा अब यो कहिले के भन्न सकिँदैन भने कुनै वर्ष अलिकति पर्यटकहरूको आगमन अलि धेरै हुने, कोही वर्ष अलिक कम हुने चाहिँ हुन्थ्यो। र हाम्रो यो वर्ष भ्रमण वर्ष 2020 को अपेक्षाले हामीलाई धेरै पर्यटकहरू आउने सम्भावना थियो। नेपाल सरकारको पनि त्यो हिसाबको तयारी थियो, हामीले पनि त्यही खालको चाहिँ एउटा तयारी गरेका थियौँ। त्यो हिसाबले गर्दा हामीलाई यो वर्ष ठुलो नोक्सानी भएको हामीले महसुस गरेका छौँ। र यसमा यो समय नेपाली प्याराग्लाइडिङकै इतिहासमा निकै अप्ठ्यारो समय थियो उहाँले भन्नुभयो। यही व्यवसायबाट आफ्ना परिवारको जोहो गर्ने 370 भन्दा बढी पाइलट र उनीहरूको परिवार समेतमा समस्या उत्पन्न भयो। प्याराग्लाइडिङका लागि यो सिजन निकै सुहाउँदो भए पनि अब आन्तरिक पर्यटनमा भर पर्नुपर्ने भएकोले उनीहरूको आकर्षणका लागि विशेष छुटमा उडानको तयारी थालेको उहाँले जानकारी दिनुभयो। नेपालको पर्यटनको क्षेत्रमा प्याराग्लाइडिङको योगदान महत्त्वपूर्ण रहेको बताउँदै महासचिव आचार्यले 2071-72 मा उत्कृष्ट करदाताको रूपमा समेत सम्मानित भएको स्मरण गर्नुभयो। चाहे पर्यटन प्रबन्धनका लागि होस् वा उत्कृष्ट करदाताको रूपमा प्याराग्लाइडिङको भूमिका अहम छ उहाँले भन्नुभयो। अहिले नै खोल्ने बित्तिकै व्यावसायिक रूपले पहिलेको जस्तो हुने भन्दा पनि बिस्तारै गति लिनेमा हामी विश्वस्त छौँ। एकदमै अब यो लामो समयदेखि अब आफ्नो व्यवसायहरू थन्क्याएर आफ्नो कामहरू थन्क्याएर पाइलट साथीहरू पनि अन्य कामहरूमा चाहिँ व्यस्तता हुनुभएको अथवा चाहिँ घरमा बस्नुपर्ने व्यवसायिक साथीहरूले पनि आफ्नो सटरहरू बन्द गरेर चाहिँ घरमा बसेको अवस्था थियो। र नेपाल सरकारले त्यो निर्णय गरिसकेपछि र अब हाम्रो व्यावसायिक प्रतिष्ठानले पनि त्यो खालको एउटा निर्णय जाँदाखेरि एउटा समग्र व्यवसायमा संलग्न भएका सबै यसमा आबद्ध पाइलटहरू, कर्मचारीहरू, व्यवसायहरू सबै अलिकति छुट्टै अलिकति उत्साह चाहिँ जाएको छ। अब के हुन्छ कि कमसेकम आफ्नो कामले चाहिँ के निरन्तरता पाउँछ कि काम गर्ने वातावरण बन्छ कि भन्ने एक खालको उत्साह बनेको छ। सबै साथीहरू चाहिँ फेरि काममा फर्कने वातावरण चाहिँ बनेको छ।
पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।